नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सभाध्यक्ष समेतको मतबाट कोशीका मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत। अध्यक्षता गरिरहेका मन्सुरीले मत दिएपछि एमालेको नाराबाजी, सभाध्यक्षलाई दुरुपयोग गरिएको विश्लेषण। प्रधान न्यायाधीश पदमा सिफारिस भएका विश्वम्भर प्रसाद श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन। सुनवाई समितिबाट अनुमोदित श्रेष्ठले अब राष्ट्रपतिबाट। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहबाट ठूलो संख्यामा कैदी बन्दी भागे। प्रहरी र कैदी बन्दी बीचको झडपमा 6 सुरक्षाकर्मी सहित 18 जना घाइते। सातै प्रदेशमा सभा गर्ने समाजवादी मोर्चाको बैठकको निर्णय। भ्रष्टाचारको अभियानलाई समर्थन गर्ने, मोर्चालाई सशक्त रूपमा अघि बढाउने नेताहरूको भनाइ। र आज श्रावण शुक्ल पञ्चमी, परम्परा अनुसार नागको पूजा अर्चना गरी मूलढोकामा नाग टाँसेर प्रत्येक वर्ष झै नाग पञ्चमी पर्व मनाइ। अब समाचार विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउनु भएको छ। सोमबार बसेको प्रदेश सभा बैठकमा भएको मत विभाजनका क्रममा थापाको पक्षमा 47 मत परेको थियो भने विपक्षमा 30 मत परेको थियो। 93 सांसद रहेको प्रदेशसभामा 77 जना मात्रै मत विभाजनमा सहभागी भएका थिए। विश्वासको मतका क्रममा प्रदेशसभाको अध्यक्षता गरिरहेका इस्रायल मन्सुरीले समेत मुख्यमन्त्रीलाई विश्वासको मत दिएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले नाराबाजी गरेको थियो। मतदानको समय सकिएपछि मत सच्याउन समयका बीच केही बेर अर्को सांसदलाई सभाध्यक्षको जिम्मेवारी दिएर उहाँले मत दिनुभएको थियो। मन्सुरीले मत दिएर पुनः सभामुखको आसनमा गएपछि एमाले सांसदहरूले नाराबाजी गर्दै विरोध गरेका थिए। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश पदमा सिफारिस भएका विश्वम्भर प्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा भएको सुनवाईपछि श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। यसअघि सुनवाईका लागि पुगेका श्रेष्ठलाई सांसदहरूले विभिन्न प्रश्न राखेका थिए। सांसदहरूले श्रेष्ठलाई सर्वोच्च अदालतबाट प्रधान न्यायाधीशमा सिफारिस भएकाहरूले एउटै कार्ययोजना प्रस्तुत गर्ने गरेको विषयमा प्रश्न राखेका थिए। यही सुनवाई समितिले यसअघि हरिकृष्ण कार्कीको सुनवाई गरेको थियो। कार्की कार्यकाल समाप्त भएर अवकाश भइसकेका छन्। त्यस्तै सांसदहरूले सर्वोच्च अदालतमा भएको मुद्दाको चाङ कसरी खटाउनुहुन्छ भन्ने प्रश्न सोधेका थिए। सुनवाई समितिमा श्रेष्ठ विरुद्ध 3वटा उजुरी परेका थिए, तर एकमात्र उजुरीकर्ता समितिको सम्पर्कमा आउनु भएको थियो। सुनवाई समितिबाट अनुमोदित श्रेष्ठलाई अब राष्ट्रपतिबाट शपथ लिनुहुनेछ। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहबाट ठूलो संख्यामा कैदी बन्दी सुधार गृहको ढोका तोडेर भागेका छन्। श्रोक्रममा झडप हुँदा 6 बन्दी र 12 जना सुरक्षाकर्मी घाइते भएका छन्। सुधार गृहको गेट तोडफोड गरी ठूलो संख्यामा बन्दीहरू भाला, खुकुरी लगायतका हतियार बोकेर प्रदर्शन गरेका थिए। पुष्कर खतिवडाको रिपोर्ट। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा कैद भुक्तान गरिरहेका 129 जना कैदीबन्दी सुधार गृहको ढोका तोडेर भागेका छन्। सशस्त्र र जनपद प्रहरीलाई समेत आक्रमण गरेर सुधार गृह तोडेर भागेका उनीहरूको खोजीमा काठमाडौँ, भक्तपुर र ललितपुरमा सुरक्षाकर्मीहरू हाई अलर्टमा राखिएको छ। बाल सुधार गृहमा रहेका बेला 1 जनाको उपचार नपाएर मृत्यु भएको भन्दै सुधार गृह बाहिर प्रदर्शन हुँदा तनाव उत्पन्न भएको थियो। सोही क्रममा बाल सुधार गृह भित्रबाट सुरक्षाकर्मीमाथि ढुङ्गामुढा भयो र स्थिति नियन्त्रणमा लिने क्रममा झडप भएको थियो। झडपका क्रममा 8 जना सशस्त्र प्रहरी, 7 जना प्रहरी र 6 जना बाल सुधार गृहमा रहेका बन्दीहरू घाइते भएका थिए।
बलात्कारको आरोपमा बाल सुधार गृहको थुनामा रहेका रामेछापको मन्थली नगरपालिका वडा नम्बर 3 कसजोरका 21 वर्षीय कमल बस्नेतको रहस्यमय मृत्यु भएको भन्दै आफन्तले बाल सुधार गृह अगाडि नाराबाजी र तोडफोड गरेका थिए। त्यही विषयमा सोमबार तनाव जारी थियो। यसैको मौकामा सुधार गृहमा रहेका 129 जना कैदी फरार भए। यो समाचार तयार पार्दासम्म 129 बाहेकका 87 कैदीबन्दी काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ परेका छन्। उपत्यका प्रहरी कार्यालयका अनुसार भागेर काठमाडौँ पुगेका 87 जनालाई पक्राउ गरिएको थियो। थप 83 जना भने सुधार गृहमै छन्। सुधार गृहमा विभिन्न कसुरमा सजाय भुक्तान गरिरहेका 259 जना थिए। तीमध्ये 256 जना पुरुष थिए। हिजो राजा एकजना भाइलाई गोली हानेर मारेको छ। कुनै एकलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। दुनिया भरिमा भाइरल हुनु थियो। बस्नेतको मृत्युबारे छानबिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र प्रसाद निरौलाको नेतृत्वमा छानबिन समिति बनाएको छ। समितिमा जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी वसन्त पाठक, जिल्ला प्रशासन कार्यालयका अधिकृत अशोक कुमार पोखरेल सदस्य सचिव र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अधिकृत प्रतिनिधि सदस्य रहेका छन्। समितिलाई 7 दिनभित्र सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी तोकिएको छ। घटनापछि सुधार गृह बाहिर ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। समाजवादी मोर्चाको भदौ 8 गतेदेखि 7 प्रदेशमा सभा गर्ने निर्णय भएको छ। सोमबार नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले 7 प्रदेशमा सभा गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमालले जानकारी दिनुभएको हो। त्यस्तै बैठकमा सरकारको कामको समीक्षा, समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल भएको जनाइएको छ। त्यसको हामीले चाहिँ आज निर्णय गरेका छौँ र तेस्रो विषय चाहिँ नि हामीले हाम्रो यो सचिवालयमा गरेका निर्णयहरूको अनुमोदन गर्ने कार्यक्रम थियो। ती तीनवटा एजेन्डामा हामीले छलफल गऱ्यौँ। समसामयिक राजनीतिक विषयमा र समाजवादी मोर्चाको प्रभावकारी भूमिकालाई अगाडि बढाएर लैजानुपर्छ, यसलाई एउटा शक्तिको रूपमा विकास गर्नुपर्छ र समाजवादी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले दृढता व्यक्त गर्यौँ। त्यस्तै नेकपाका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले समाजवादी मोर्चालाई सशक्त रूपमा अघि बढाउने र प्रदेशमा सभा गर्ने लगायत सरकारले थालेको अभियानलाई समर्थन गर्ने निर्णय भएको जानकारी दिनुभयो। प्रदेश स्तरको घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ। सँगसँगै यो देशमा जो भ्रष्टाचार विरोधी आन्दोलन चलिरहेको छ त्यसलाई समर्थन गर्ने गरी हामी सोच्नुपर्छ। प्रदेशहरूको संयोजक प्रदेश घोषणा सभामा नै तोकिन्छ। होइन, यहाँ केन्द्रको यहाँ त हाम्रो अस्ति नै भइसक्यो नि। तपाईँले सायद सुन्नु, माधव नेपाल कमरेड चाहिँ अहिले हाम्रो संयोजक हुनुहुन्छ। भनेको त्यही निरन्तरता 4 महिना जान्छ। यो 4 महिना जान्छ, त्यसपछि फेरि अर्कोले गर्नुहुन्छ। तालमेल त राम्रै मिलिरहेको छ एकदमै राम्रो। तपाईँहरू संसदीय होइन जुन प्रणाली हो यसलाई स्वीकार नगरेको र उहाँहरू संसदीय दल मजाले मिलिरहेको छ। यो नै नेपालको मौलिकता हो। नेपाली विशेषताको समाजवाद यसको मौलिकता हो भन्नुहोस् न। एकदम राम्रो हुन्छ, राम्रो छ। तपाईँले सोच्नु भएको भन्दा पनि राम्रो छ। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा आबद्ध रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनदेखि कर्णाली जोड्ने हिस्सा सुर्खेत सडक यसैपटक बनेमा विश्वस्त रहन आग्रह गर्नुभएको छ। सोमबार कर्णाली प्रदेश स्थापना दिवस समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले कर्णाली करिडोर, कर्णाली राजमार्ग, भेरी करिडोर लगायतका ठूला सडकलाई प्राथमिकतामा राखेर चीन सरकारको भ्रमणका क्रममा थप प्राथमिक पाउने गरी आफू लाग्ने बताउनुभयो। उहाँले बेरोजगारीको अन्त्य गरी गरिबी निवारण तथा आर्थिक रूपान्तरणका लागि कर्णाली प्रदेश सरकारको समृद्धि अभियानलाई संघीय सरकारको पूर्ण साथ र सहयोग रहने बताउनुभयो। जनयुद्धको नेतृत्व कर्णालीमै बसेर गरेको आफूलाई ताजै रहेको भन्दै उहाँले कर्णालीको गरिबी र भूगोलका बारेमा जानकार रहेको जनाउनुभयो। उहाँले कर्णाली सुदूरपश्चिम र मध्य प्रदेशको समुन्नत विकास नगरी देशको समृद्धि नहुने भएकाले उच्च प्राथमिकतामा राखेर अघि बढेको समेत उल्लेख गर्नुभयो। परिमार्जन सहित संघीय शिक्षा ऐन सहमतिका आधारमा निजामती ऐन अन्तिम चरणमा पुगिसकेकाले छिट्टै संसदमा प्रस्तुत गरी पारित गर्ने तयारी रहेको उहाँले
जानकारी दिनुभयो। कर्णाली कोरिडोर, कर्णाली राजमार्ग, भेरी कोरिडोर, राप्ती लोकमार्ग, थारमारे चौरजारी जुम्ला सहित कामीबुढा मार्ग, कैलाश मानसरोवर दर्शन क्षेत्र हुँदै मुक्तिनाथ जोड्ने सडक योजना जस्ता रणनीतिक महत्त्वका योजना पूरा गर्न सङ्घीय सरकारको तर्फबाट मेरो सम्पूर्ण रूपले पहल हुनेछ। म यहाँहरूलाई यो जानकारी पनि यस अवसरमा गराउन चाहन्छु। कर्णाली कोरिडोर र हिर्सा सुर्खेत सडक निर्माणको बारेमा अहिले मेरो चीन भ्रमणको सन्दर्भमा तयारी भइरहेको छ र मलाई विश्वास छ यो पटक यसमा एउटा ठुलो फड्को हामीले हान्नेछौँ। संघीय शासन प्रणालीको मूल मर्म नै लोकतान्त्रिक लाभको समानुपातिक, समावेशी र न्यायोचित वितरणलाई आम जनतासम्म विस्तार गर्नुभएको प्रधानमन्त्री दाहालको भनाइ थियो। सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलबीच दूरी बढ्दै जाँदा साउन महिनाभर संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध हुँदै आएको छ। सुन तस्करी प्रकरणमा एमालेले उच्च स्तरीय छानबिन समितिको माग गर्दै आएको छ भने सत्ता पक्ष एमालेले भने अनुसारको समिति बनाउने पक्षमा छैन। सुन तस्करी प्रकरणमा प्रहरीलाई नै अनुसन्धान गर्न दिनुपर्ने सत्ता पक्षको मत छ भने एमाले आफ्नो अडानबाट पछि नहट्दा संसदको अवरोध खुल्नेमा थप अन्यल सिर्जना भएको छ। अमृत ढकालको रिपोर्ट। सुन तस्करी प्रकरणको विषयले गत साउन 10 गतेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले दुवै सदनका बैठक अवरुद्ध पार्दै आएको छ। सुन तस्करी प्रकरणमा सरकारका वाहलवाला मन्त्री र सत्ता पक्षका नेताहरूको समेत संलग्नता भएको आशंका गर्दै एमालेले निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन नबनाएसम्म संसद चल्न नदिने अडान राख्दै आएको छ। तर सरकारले भने एमालेले भने अनुसारको समिति गठन नगर्ने अडान राख्दै आएको छ। सुन तस्करी प्रकरण संगठित अपराधसँग जोडिएकाले यसको अनुसन्धान नेपाल प्रहरीले नै गर्नुपर्ने सत्तारूढ दलको भनाइ छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई नै अनुसन्धानको टुङ्गोमा पुर्याउन दिनुपर्ने उनीहरूको मत छ। पहिलो त संसद सत्ता पक्षले कि प्रतिपक्षले अवरोध गरेको त स्पष्ट देखिएकै छ। उहाँहरूले एउटा अडान राख्नुभयो र अहिले प्रतिपक्षलाई यो चाहिँ एउटा इगोको इस्यु जस्तो हुन गएको छ। पछाडि हटौँ, अब फेस सेभिङ नहुने जस्तो, अडानमा बसिराखौँ असजिलो जस्तो, यस्तो अप्ठ्यारोमा प्रतिपक्ष परेको छ। सत्ता पक्ष या हामीले के भनेका छौँ भने 35 दिनको म्याद हदसम्ममा CIB-ले अनुगमन या अनुसन्धान गरोस् र यो अनुसन्धानबाट पनि चित्त बुझ्दो प्रकृतिको चाहिँ भएन भने बाँकी त्यसभन्दा उपल्लो तहको छानबिन समिति बनाउँदा हुन्छ। यो कुरामा चाहिँ प्रतिपक्ष तयार हुनु पर्थ्यो। वास्तवमा त्यो नभएपछि बालहट गरेको जस्तो भएर अवरोध लम्बेर गएको छ। सत्तारूढ दलले एमालेले भने अनुसारको उच्च स्तरीय छानबिन समिति नबनाउने अडान राखेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पनि आफ्नो अडानबाट पछि हटेको छैन। उच्च स्तरीय छानबिन समिति नबनाएसम्म एमालेले दुवै सदनका अवरोध कायम राख्ने अडान राखेको छ। करिब 1 महिनादेखि अवरुद्ध संसदको गतिरोध हटाउन सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेले छुट्टा छुट्टै सर्वदलीय बैठक बोलाए। तर दुवै पक्ष आफ्नो अडानबाट पछि नहट्दा सहमति जुट्न सकेन। CIB-को अनुसन्धान सकिएपछि सत्तारूढ दल उच्च स्तरीय छानबिन समिति बनाउन तयार देखिए पनि एमालेले भने आफ्नो माग पूरा नभएसम्म संसद चल्न नदिने अडान कायम राख्दै आएको छ। सरकार गैर जिम्मेवार ढङ्गले कुरा गरिरहेको छ। यो हट र जिद्दी गर्ने विषय होइन। यो जिद्दी नगरिकन आयोग गठन गर्नुपर्छ, संसद खुलिहाल्छ। संसद अवरुद्ध गर्नु एमालेको कुनै रहरको विषय पनि होइन। संसदप्रति एमालेको कुनै दुश्मनी पनि छैन। संसदलाई सबभन्दा बढी प्रभावकारी बनाउने दल नै नेकपा एमाले हो। अहिले पछिल्लो अवधिमा के भएको छ त्यति साह्रो जानकारी छैन। तपाईँलाई यो संसदीय व्यवस्था सुरु भइसकेपछि संसद भनेको यस्तो हुनुपर्छ र सांसद भनेको यस्तो हुनुपर्छ भनेर नमुना पेश गर्ने दल पनि नेकपा एमाले हो। नेकपा एमालेका दलका सांसदहरू सबभन्दा बढी अध्ययन गर्ने, तर्कहरू प्रस्तुत गर्ने र संसदलाई अत्यन्त धेरै प्रभावकारी बनाउने र जनताको आवाजलाई मुखरित गर्ने सबभन्दा सफल थलो हो भनेर बनाउने यो नेकपा एमाले गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले समेत संसदलाई बन्धक बनाउन नहुने भन्दै तत्काल संसद बैठक सुचारू गर्न दलहरूलाई आग्रह गरेका छन्। तर जसरी पनि दाहाल नेतृत्वको सरकार ढाल्ने खेलमा लागेको एमालेले यही सुन तस्करी प्रकरणको विषयलाई लिएर नयाँ समीकरण बनाउने रणनीतिमा लागेको छ। दलहरूले संसदलाई सत्ताको सौदाबाजी गर्ने थलो बनाउँदा सरकार गठन भएको 7 महिनासम्म जम्मा एउटा मात्रै विधेयक पारित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिम बहादुर खत्रीका साथमा अमृत रकाल, काठमाडौँ।
थाइल्यान्ड र म्यानमारमा रहेका नेपालीवासीहरूको प्रतिनिधि मण्डल थाई नेपाल एसोसिएसनले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग भेट गरेका छन्। सोमबार रक्षा मन्त्रालयमा भएको भेटमा थाई नेपाल एसोसिएसनका पदाधिकारीले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री खड्का समक्ष आफ्ना पुर्खा पनि नेपाली भएको र धेरै वर्षदेखि विदेशमा रही सोही देशको नागरिकका रूपमा काम गरिरहेको बताएका छन्। साथै उहाँहरूले आफूहरू नेपालीकै सन्तान भएको भन्दै पहिचान खुल्ने व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। भेटमा थाई नेपाल एसोसिएसनका प्रतिनिधिहरूले आफूलाई नेपाल आवत गर्न पाउने तथा गैरावासीय नेपालीको परिचय पत्र उपलब्ध गराउन आग्रह गरेका थिए। सो अवसरमा उपप्रधानमन्त्री खड्काले यस विषयमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको भन्दै संविधानको परिधिभित्र रहेर यस विषयमा प्रधानमन्त्रीसँग छलफल गर्ने आश्वासन दिनुभयो। यसअघि उक्त टोलीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग पनि भेट गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरीको प्रेरणाबाट सिंहको पार्टी लाभान्वित हुनुपर्नेमा जोड दिनु भएको छ। सोमबार पार्टी कार्यालय सानेपामा समाजवादी चिन्तक, लेखक एवं कांग्रेसका निष्ठावान त्यागी नेता प्रदीप गिरीको पहिलो वार्षिकीमा आयोजित स्मरण सभामा देउवाले स्वर्गीय प्रदीप गिरीका कृतिहरूलाई पार्टीले प्रकाशित गरेर उहाँको प्रेरणाबाट सिंहको पार्टी लाभान्वित हुनुपर्नेमा जोड दिनु भएको हो। स्वर्गीय गिरीका लेख र कुरा हेर्दा गणतन्त्रका लागि धेरै अघिदेखि नै मत जाहेर गर्ने व्यक्तिका रूपमा आफूले बुझेको उहाँले बताउनुभयो। उहाँले स्वर्गीय प्रदीप गिरी कहिले नथाक्ने समाजवादी चिन्तक भएको पनि बताउनुभयो। वास्तव भन्ने भने उहाँ चाहिँ वास्तवमा उहाँ भित्रबाट गणतन्त्रवादी हुनुहुन्थ्यो, गणतन्त्रवादी नै हुनुहुन्थ्यो। उहाँ गणतन्त्रको लागि कति बेलामा चाहिँ हाम्रो पार्टीका नेताहरूसित पनि उहाँले मतभेद राख्नुभएको थियो। त्यस्तो व्यक्ति हो उहाँ। एकातिर भन्दाखेरि अर्को कुरो ठुलो चिन्तक हो। उहाँ किताबहरू छन् भने अझ पनि प्रकाशित गर्न पर्नुपर्छ, पार्टीले पनि गर्नेछ। र उहाँ चाहिँ नि धेरै ठुलो विद्वान हो कि भनिसक्नु पछाडिको चाहिँ समाजवादी चिन्तक, समाजवादी लेखक उहाँ नै हो। त्यस कारण चाहिँ नि उहाँ कहिल्यै नथाक्ने व्यक्तिको रूपमा मैले लिएको छु। त्यस्तै कांग्रेस महामन्त्री गगन कुमार थापाले कांग्रेसका पछिल्लो पुस्ताहरूलाई स्वर्गीय गिरीले हात समाएर साथ दिएको स्मरण गर्नुभयो। गिरीका संग्रहलाई प्रकाशन गरेर कांग्रेसमा आएका नयाँ पिढीलाई ज्ञान प्रदान गर्नुपर्ने उहाँको भनाइ छ। निजी कुराहरूले मात्र हुँदैन, पार्टीको पनि चाहिन्छ भनेर प्रदीप दाइकै प्रेरणामा हामीले नेपाली कांग्रेस ऐतिहासिक दस्तावेज भनेर यसलाई सङ्कलन गऱ्यौँ। असाध्यै धेरै मेहनत गरेर त्यसलाई प्रकाशन गऱ्यौँ। यसरी हाम्रो जेनेरेसनका थुप्रै साथीहरूलाई कसरी सोच्ने, कसरी समाजलाई बुझ्ने भन्ने कुराहरूको सन्दर्भमा खालि भनिदिएको मात्र होइन, उत्साहित गरिदिएको मात्र होइन, हामीलाई हात समातेर बाटो देखाएको प्रदीप गिरी हामी यसरी स्मरण गर्छौँ र उहाँलाई त्यसै गरिकन हामी उहाँलाई सधैँभरि सम्झन्छौँ पनि। किन प्रदीप दाइको एउटा समस्या भयो, हामीले जहिले पनि उहाँलाई भन्यौँ, दाइ तपाईँसँग यति धेरै कुरा छ, तर हामीलाई कहिले पनि लागेको थिएन प्रदीप दाइले छिटो जानुहुन्छ भनेर। तर मनमा डर त हुने भयो, तर उहाँलाई भन्थ्यौँ हामीहरू। क्यान्सरबाट पीडित नेता गिरीको उपचारका क्रममा 1 वर्ष अघि भाद्र 4 गते निधन भएको थियो। गिरीले 1 दर्जनभन्दा बढी पुस्तक लेख्नु भएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आज श्रावण शुक्ल पञ्चमी परम्परा अनुसार नागको पूजा अर्चना गरी मूल ढोकामा नाग टाँसेर प्रत्येक वर्ष झै नाग पञ्चमी पर्व मनाई। चर्चमा आगजनी गरेको आरोपमा पाकिस्तानी प्रहरीद्वारा 160 जना गिरफ्तार। अल्लाहको अपमान गरेको कट्टरपन्थी मुस्लिम समूहको आरोप। र भुटानमा हुने साफ अन्डर-16 च्याम्पियनसिपका लागि अन्तिम टोलीको घोषणा। नेपालले पहिलो खेल भदौ 17 गते बङ्गलादेशसँग खेल्ने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
तस्करहरूले हङकङबाट मोटरसाइकलको ब्रेक सुभित्र लुकाएर ल्याएको सुनको शुद्धता 79.9% भएको परीक्षणबाट पाइएको हो। हाल नेपाल राष्ट्र बैंकको टक्सार महाशाखामा राखिएको सुन परीक्षण गर्दा पूर्ण शुद्ध रहेको पाइएको राष्ट्र बैंकले जनाएको छ। टक्सार विभागले सुनको परीक्षण प्रतिवेदन राष्ट्र बैंक, राजस्व अनुसन्धान विभाग लगायत सरकारवाला निकायमा पठाइसकेको छ। बरामद गरिएको सुन गत साउन 30 गते गालेर बिस्कुट बनाए जोग्दा 60 किलो 716 ग्राम भएको थियो। त्यसको अघिल्लो दिन साउन 29 गते ब्रेक्सुबाट सुन छुट्याउने काम भएको थियो। यसरी छुट्याएको सुन 60 किलो 789 ग्राम तौल थियो। गालेपछि सुनको मात्रा 73 ग्राम घटेको थियो। राजस्व अनुसन्धान विभागले साउन 3 गते सिनामंगल स्थित भन्सार कार्यालय अगाडिबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। अहिले सुन तस्करीको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। आज श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमी हिन्दू धर्मावलम्बीहरूले नागको पूजा गरी नागपञ्चमी मनाएका छन्। यस दिन नाग देवताको पूजा अर्चना गरे वास्तवमै नाग देवता समक्ष पुग्ने र नागदोष हट्ने जनविश्वास रहेको छ। आजको दिन घरको मूल ढोकामा नाग देवताको तस्बिर टाँस्ने चलन छ। यसो गर्नाले वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने, अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। मेनुकालम सालको रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पक्षको पञ्चमीका दिन पर्ने नागपञ्चमी सोमबार हिन्दू धर्मावलम्बीहरूले नाग देवताको पूजा गरी मनाएका छन्। साथै यस दिन घरको मूल ढोका या मूल खाँबोमा नागदेवताको तस्बिर टाँस्ने प्रचलन छ। यसरी टाँसिएका तस्बिरले वर्षभरि घरमा नाग, सर्प र बिच्छी लगायतका जीवबाट रक्षा गर्ने, आगो, मेघ तथा चट्याङको भय नरहने धार्मिक विश्वास छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाएमा पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा आराधना गर्ने परम्परा रहेको छ। संस्कृतिविदहरूका अनुसार नागलाई विष्णु र शिव भगवानका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै रहेको छ। भगवान विष्णु जलमाथि शेष नागमा शयन गर्ने भएकाले नागलाई दुवै भगवानका रूपमा मान्ने गरिएको छ। विष्णु भगवानको शेष मैले अघि भनिसकेँ नाग नै हो। शिवजीको गलामा नाग रहेको हुन्छ र गणेशको पास भनेको नाग पास नै हो। गणेशको हातमा नाग रहेको हुन्छ र कसैलाई गणेशबाट खराबी त्यस्तो परिणति भोग्नु पर्दाखेरि गणेशजीले प्रयोग गर्ने नाग पास अथवा विभिन्न आफ्ना पासहरू हुन्। र खास गरी चाहिँ हाम्रो काठमाडौँमा भन्नुपर्दाखेरि कर्कोटक नागको विराजमान भएको क्षेत्र कीर्तिपुरको नागदह मेला जहाँ चाहिँ कर्कोटक नाग रहेको क्षेत्र जुन त्यो चाहिँ नि यो काठमाडौँको स्थापना, यो उपत्यकाको स्थापना जलमय भएको क्षेत्रबाट पानी निकाल्दाखेरि त्यहाँ चाहिँ नि त्यो कीर्तिपुर अथवा चौबारमा त्यहाँको चाहिँ नि डाँडोलाई कटाएर जल बाहिर निकालेर यहाँ आवासको व्यवस्था गरिएको प्रसङ्ग इतिहासकारहरूले हामीलाई बताएका छन्। र खास गरी नागपोखरी काठमाडौँमा विशेष पूजा हुन्छ। त्यहाँ नाग पञ्चमीको दिन हिन्दू धर्मावलम्बीहरूले बिहानै उठेर स्नान गरी नाग देवताको पूजा गर्ने गर्छन्। साथै घरको मूल ढोकामा नाग देवताको तस्बिर टाँस्ने गरिन्छ। यस दिन नागदह कुण्ड र नाग स्थानमा गएर पूजा गर्नु धार्मिक दृष्टिकोणले राम्रो मानिन्छ। नागदहमा जान सम्भव नहुनेहरूले घरमै चामलको पिठोबाट नागको संरचना बनाई दुबोको जिब्रो बनाउने, जौको ढाड र तिलको आँखा बनाएर विधिपूर्वक पूजा गर्नाले नागदेवता खुसी हुने विश्वास गरिन्छ। यस दिन घरमा नागदेवताको तस्बिर टाँसेपछि खेतबारीमा खनजोत गर्न नहुने र नाग, सर्प लगायतका घिस्रने जनावरलाई मार्न नहुने मान्यता रहेको छ। भेटीघाटी नैवेद्य गरेर पूजा गरेदेखि कुनै दोष छ, काल सर्प दोष छ भने त्यसको लागि दोष काटिन्छ र राहु र केतुको दशा ग्रहको पनि यसले दोष काटिन्छ। अब भगवान शिवजीले नै गलामा बसी हिँड्ने यी नाग नागिनी भएको हुनाले भगवानको शिवको रूपमा पनि लिइन्छ र अब
पहिलादेखि नै आजको दिनमा यो नागपञ्चमीको दिनमा पूजा गर्नाले काल सर्प दोष पनि निवारण हुन्छ। भगवान शिवले पनि अलि राम्रो दृष्टिले हेर्नुहुन्छ, भगवान नारायणले पनि हेर्नुहुन्छ। अब फलिफाप हुने जनविश्वास छ होइन। नागनागिनको पूजा गर्नाले जोडी पनि अमर हुने, आफ्नो बालबच्चा सन्तानहरूलाई राम्रो हुने होइन जनविश्वास रहिआएको छ। त्यही हो, त्यही घरमा दुध लाभा इत्यादि चढाएर पूजा अर्चना गरिन्छ। नागनागिनको एउटा जनविश्वास हामीले गरे पनि हाम्रो छोराछोरी सन्ततिहरूले पनि होइन अब घरमा त्यही त हो नि, अब राम्रो हुन्छ। उनीहरू पनि पूजाआजा गर्न सिक्छन्, हाम्रो रीतिरिवाज परम्परालाई कायम राख्छन् होइन। त्यहीले गर्दाखेरि राम्रो हुन्छ। नागनागिनले गर्दाखेरि होइन राम्रो हुन्छ भन्ने जनविश्वास मान्दै आएकोले हामी पनि त्यही भएर पूजाआजा गर्छौँ होइन भगवानको। नागपञ्चमीका दिन नागदह तथा नागपोखरीमा विशेष पूजाआजा गरी नागदेवतालाई खुसी बनाउन गाईको दूध, अक्षता, दुबो, खीर लगायतका परिकार प्रसादका रूपमा चढाउने गरिन्छ। नागपञ्चमीको अवसरमा काठमाडौँको नागपोखरी, कीर्तिपुरको टौदह, भक्तपुरको सिद्धपोखरी लगायतका स्थानमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। आज साउन शुक्ल पञ्चमी अर्थात् नागपञ्चमी हिन्दू धर्मावलम्बीहरूले विधिपूर्वक नागको पूजा आराधना गरी मनाएका छन्। यस दिन घरको मूल ढोकामा नागको फोटो टाँस्ने गरिन्छ। यसो गर्नाले वर्षभरि नागदोष नपर्ने र पानीको अभाव नरहने धार्मिक विश्वास छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ नागपञ्चमीको महत्त्व के छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। पूर्व कालदेखि नै यो मनाउँदै आएको होइन। खास पनि हामीले नै अब हाम्रो पुर्खाहरूले भनेको र केही लेखहरूमा पढेर थाहा पाएको कुरा हो। एउटा नाग भनेर चाहिँ यसरी मानिन्छ कि हामीले चाहिँ किन पूजा गर्छौँ भनेदेखि ऊ चाहिँ एउटा चाहिँ आश्रित चाहिँ शक्ति पनि हो र घरमा पूजा गर्दाखेरि चाहिँ नाग भएपछि चाहिँ एउटा चाहिँ उसले चाहिँ भनौँ न मुसा मार्नेदेखि लिएर यताउता जुन ड्यामेज हुने एउटा बचाउँछ होइन, केरा पट्याङ्गेर खाएर यताउता र अनि ऊ अब चाहिँ रेप्टाइल्स भएको हुनाले सरीसृप भयो नि त। ऊ त अब पानी परिस्थिति त बाहिर निस्किन्छ, अरू बेला त ठुलो हुन्छ। त्यसरी निस्किएपछि नै अलिकति सबले एउटा हराभरा भएको देखिन्छ। नागपञ्चमीको महत्त्व के पनि छ भने त्यो काल सर्पहरू बढ्छन् के भने धेरै दोषहरू हुन्छ। त्यसको लागि पनि आज पुरा विशेष दिन हुनुभएकोले विशेष दिनको कारणले गर्दा चाहिँ यो मनाउन एकदम ठुलो हो। नागको उसमा थानमा जुन हुन्छ नि घरतिर हाम्रो नागहरूलाई कति मान्छेहरूले लापरवाही गरेर टेक्ने थुक्ने गरेको, किनभने त्यो पछि आफूलाई डसिरहेको हुन्छ अरे क्या त। नागलाई मानेन भने पुजेन भने त्यही भएर नागलाई चाहिँ एकदम मान्नुपर्छ, एकदम राम्रो हो। भगवानको आशीर्वाद प्राप्त गर्छौँ। यो हाम्रो चलिआएको संस्कृति हो। यो चलिआएको गर्ने बाजे सबैले गरिआएको चिज अनि हामी पनि गर्दै पछि हाम्रा पुर्खाले पनि गर्दै आउँछन्। नागपञ्चमी पूजा गर्नलाई राम्रो कालसर्प यो राम्रो हुन्छ अरे। अब भनौँ न हामीले त्यही देखेको जानेको त्यही हो। कालसर्प मान्छेलाई ग्रह दशा सबै राम्रो हुन्छ अनि छोराछोरीलाई पनि सुख शान्ति सबैलाई राम्रो होस् भनेर हामीले गर्ने हो होइन। अर्थको त्यही हो। अब दुध लाभा भगवानलाई अबिर चढायो। पञ्चमीको नाग देवतालाई पूजा गर्ने, लाभा दुध चढाउने अब हामीले सधैँदेखि गरिआएको होइन, सबैले गर्दै आएको भएर हामी पनि आउँछौँ। नागपञ्चमी किन मनाइन्छ भन्दा पनि नागपञ्चमी अहिलेदेखि मनाइरहेको होइन, परम्परादेखि मनाइरहेको। नागपञ्चमी किन मनाउँछ भने नाग भने पानीको स्रोत पनि हो। नाग भएन भने त्यहाँ पानीको मूल पनि सुक्छ अरे कि। यो उदाहरण चाहिँ ज्वलन्त उदाहरण हाम्रो नागपोखरीमा पनि छ। नागपोखरीमा एकचोटि यहाँको नागिनलाई चाहिँ गरुडले लगाएको थियो। त्यो लग्दाखेरि टाउको त्यहाँ पुच्छर त्यहाँ खसेको पनि ऊ छ होइन। त्यस्तो पनि छ। अहिले पनि हामी त्यो पूजा गर्छौँ। पछि नाग भइसकेपछि यहाँ पानीको स्रोत अनवरतमा छ। पानीको स्रोतको लागि पनि गरिन्छ अनि घर घरमा नाग टाँस्नु चाहिँ घरको रक्षाको लागि पनि गरिन्छ होइन। त्यो भएर चाहिँ नागपञ्चमीको चाहिँ अब महत्त्व हिसाब गर्ने भने यसको धेरै हुन्छ होइन। अब परम्परादेखि मनाउँदै आएको, अहिले मात्र मनाउँदै आएको होइन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन विरुद्ध अदालतमा मुद्दाको चाङ लागेको छ। मेयरको पद सम्हालेको 15 महिनाको अवधिमा बालेन विरुद्ध 300 भन्दा बढी मुद्दा दर्ता भएका छन्। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा बालेन विरुद्धका कयौं मुद्दाहरू विचाराधीन छन्। नगरलाई सुन्दर र व्यवस्थित बनाउन लागि परेका बालेनलाई कानून बाधक भन्दै आएको छ। यद्यपि बालेनले कानूनको अवहेलना गरेको र एकलौटी निर्णय गरेको आरोप पनि लाग्ने गरेको छ। यशोदा भण्डारीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन विरुद्ध अहिले अदालतमा सयौं मुद्दा दर्ता भएका छन्। मेयर पद सम्हालेको 15 महिनाको अवधिमा मेयर शाह विरुद्ध 300 भन्दा बढी मुद्दा दर्ता भएका छन्। सर्वोच्च अदालतमा 151, काठमाडौँ जिल्ला अदालतमा 111 र उच्च अदालतमा 74 गरी अहिलेसम्म 336 वटा मुद्दा दर्ता भएका छन्। अधिकांश व्यापार व्यवसायी तथा जग्गा धनीले बालेन शाह विरुद्ध अदालतमा मुद्दा दायर गरेका छन्। मेयर बालेनले गरेको काम गैर संवैधानिक र गैर कानुनी भएको भन्दै महानगरलाई विपक्षी बनाएर मुद्दा दायर गरिएको छ। महानगरलाई विपक्षी बनाएर दर्ता गरिएका मुद्दाको महानगरको कानुनी सल्लाहकार साथै कानुन विभागले प्रतिरक्षा गर्ने गरेको महानगरले बताएको छ। काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा 151 वटा, उच्च अदालतमा 74 वटा र जिल्ला अदालतमा 111 वटा मुद्दा विचाराधीन रहेका छन्। उनीमाथि सयौं मुद्दा दर्ता भए पनि मेयर बालेन शाहले अदालतमा दर्ता भएका मुद्दाप्रति खासै चासो देखाएका छैनन्। चलचित्र व्यवसायीहरूले उनी विरुद्ध उच्च अदालतमा दायर गरेको मुद्दामा उच्च अदालत पाटनले हिन्दी फिल्म चलाउन दिन अन्तरिम आदेश दिएको थियो। तर बालेनले अदालतको आदेश मान्दिन भनेपछि उनले कानुनको अवज्ञा गरेको आरोप लागेको छ। अदालतको आदेश नमानेकै कारण उनीमाथि फेरि अवहेलना मुद्दा दर्ता भएको छ। यति मात्र होइन, सार्वजनिक जग्गा मिचेर बनाएका घरहरू, टहरा, पसलहरू भत्काउँदा समेत उनी विरुद्ध मुद्दा दर्ता भएको छ। यसअघि कानुन मिचेर बनाएका संरचना हटाएर काठमाडौँलाई व्यवस्थित बनाउन मेयर बालेन अघि बढेको महानगरको भनाइ छ। मेयरले कानुनलाई अवज्ञा नगरेको, बरु स्थापित कानुनमै टेकेर मेयरले यी सबै काम गरेको महानगरको तर्क छ। महानगरपालिकाले काम गर्दै गर्दाखेरि कति अवैधानिक रूपबाट, अव्यवस्थित ढङ्गबाट चाहिँ यहाँ विगतको दिनमा काम भइरहेको छ, जसले गर्दाखेरि आज महानगरपालिका कानुन सम्मत ढङ्गबाटै ती संरचनाहरू अहिले हटाउन त्यसलाई निषेधित गर्नको लागि गएका छन्। कानुनभन्दा माथि कोही पनि छैन र कानुनलाई जब गोरी गरिकन, जब मान्ने गरिकन बढ्छन्। यो सरकार हो, सरकारले कुनै विधि विधानभन्दा फरक ढङ्गबाट चाहिँ अगाडि बढ्दैन। व्यक्ति होइन, यो सरकार हो। मौलिक हक खोसिएको भन्दै उनी विरुद्ध उत्प्रेषण सम्बन्धी दर्जनौं मुद्दा दर्ता भएका छन्। यद्यपि उनी विरुद्ध दर्ता भएका मुद्दालाई मेयर बालेनले अनदेखा गरेको आरोप लागेको छ। काठमाडौँलाई सुन्दर र व्यवस्थित बनाउन अनाधिकृत र अव्यवस्थित संरचना हटाउनु सकारात्मक पक्ष भए पनि कानुनलाई अवहेलना गर्नु उचित नहुने अधिकांशको टिप्पणी छ। यद्यपि धेरै मुद्दा पर्दैमा त्यो व्यक्ति सक्षम वा असक्षम प्रमाणित नहुने अधिवक्ताहरूको भनाइ छ। कानुन मिचेर केही गरेको भए त्यसले महानगर प्रमुखलाई झकझकाउने अधिवक्ता को बुझाइ छ। बालेन्द्र शाह आउनुभयो, उहाँले राम्रा कामहरू अगाडि बढाएको त्यो हामीले पनि महसुस गरेको कुरा हो र काम गर्ने व्यक्तिलाई मुद्दा पर्छ। त्यसकारण यो पर्सपेक्टिभमा पनि हेर्नुपर्छ र कहीँ कानुन मिचेर उहाँले काम गर्नुभएको छ भने त्यस उप मान्छेले मुद्दा हाल्छ र अदालतले त्यसको व्याख्या गर्छ। त्यसो भए उहाँले बढी मुद्दा पर्दैमा ओहो उहाँ इन्कम्पिटेन्ट हो कि उहाँले गरेका काम गलत हो भन्ने कुरा हुँदैन। त्यो सक्षम अदालतद्वारा त्यसको जाँच पडताल भएर निष्कर्ष निस्कन्छ। कुनै पार्टी सङ्घ संस्थामा आबद्ध नरहेका मेयर बालेन शाह स्वतन्त्र रूपमा नगरको विकासको लागि काम गर्दै आएका छन्। मेयर पद सम्हालेको बल्ल 15 महिना मात्र भएको छ। अझै 3.5 वर्ष मेयर बालेनका लागि निकै चुनौतीपूर्ण हुने धेरैको विश्लेषण छ। विज्ञको सल्लाह लिँदै कानुनलाई आधार बनाएर महानगर हितका लागि काम गरे उनको बाँकी कार्यकाल प्रशंसा योग्य हुने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। बुढा नीलकण्ठ नगरपालिकामा रातिको समयमा अव्यवस्थित पार्किङ मौलाएको छ। वडा नम्बर 5 को मिलन चोकदेखि विष्णुमतीसम्मको सडक सार्वजनिक र निजी सवारी पार्किङले भरिने गरेको छ। सवारी गुड्नका लागि बनाइएको यो सडकमा नगरपालिकाले नै पार्किङको अनुमति दिएको छ। स्थानीय सरकारले नै पार्किङको अनुमति दिएपछि यो क्षेत्रको पार्किङ अस्तव्यस्त बनेको छ भने दुर्घटनाको जोखिम समेत बढेको छ। अभिषेक सुनारको रिपोर्ट।
बुढा नीलकण्ठ नगरपालिकाको नारायणथान परिसरमा सडक अतिक्रमण गरेर पार्किङ गर्ने प्रवृत्ति बढेको छ। यो क्षेत्रको सडकलाई रातिको समयमा पार्किङ स्थल नै बनाएर सवारी साधन पार्किङ हुने गरेको हो। नगरपालिकाको वडा नम्बर 5 को मिलनचोकदेखि विष्णुमतीसम्मको सडक पार्किङकै लागि बनाइए सरह रातिको समयमा सवारीले भरिने गरेको हो। सार्वजनिक र निजी सवारीहरूको पार्किङ स्थल बनाइएको 2 लेनको यो सडकमा 1 लेन सवारी पार्किङले नै ढाकिएको हुन्छ। गैर कानुनी रूपमा लामो लाइन लगाएर सवारी राख्दा सवारी आवत जावतमा समस्या हुने गरेको छ भने दुर्घटना र आपराधिक गतिविधि समेत बढ्ने देखिएको छ। तर स्थानीय सरकारले भने यहाँको अव्यवस्थित पार्किङका लागि नै स्वीकृति दिएको स्थानीयले बताएका छन्। अव्यवस्थित पार्किङ हटाएर सडक खाली गराउनुको सट्टा नगरपालिकाले सवारी पार्किङका लागि स्वीकृति दिएको स्थानीयले बताएका हुन्। धेरै जस्तो यहाँ घटना पनि भइरहेको छ, एक्सिडेन्टहरू। त्यो कारणले गर्दाखेरि पनि हामीले यहाँ राख्न नदिएको र नगरपालिकाले चाहिँ नि जबरजस्ती 6 महिनाको चाहिँ नि टाइम राखेर बस पार्कको चाहिँ व्यवस्थित नहुन्जेलसम्मलाई 6 महिनाको टाइम राखेर दिएको छ भन्नेमा सुन्न आएको छ। यसको लागि हामीले ठुलो विवाद पनि भयो। वडादेखि लिएर नगरसम्ममा चाहिँ नि म पनि गएँ, नगरमा पनि वडामा पनि ठुलो विवाद भयो। नगरपालिकाले पार्किङ व्यवस्थापन नहुँदासम्मका लागि सार्वजनिक सवारीलाई पार्किङ गर्न दिएको बुझिएको छ। नगरपालिकाले पार्किङको स्वीकृति दिएका कारण ट्राफिक प्रहरीले पनि यो पार्किङ हटाउन सकेको छैन। यसरी सडकमा पार्किङ गर्नु नियम विपरीत भए पनि नगरपालिकाले त्यो नियम विपरीतको कामलाई अँगालेको हो। नगरपालिकाका अनुसार यो क्षेत्रमा 5 वटासम्म सवारी पार्किङका लागि अनुमति दिएको छ। 5 वटा भन्दा बढी सवारी पार्किङ गर्न अनुमति नदिएको नगरपालिकाको दाबी छ। तर त्यहाँ धेरै सवारी लाइन लगाएर पार्किङ भएको नगरपालिकालाई जानकारी छैन। यद्यपि बढी सवारी पार्किङ भएको रहेछ भने कारबाही गरिने नगरपालिकाले बताएको छ। अहिलेका लागि चाहिँ यो बाध्यता हो, तर बाध्यता हुँदाहुँदै पनि धेरै गाडीको घनत्व बढाएर गाडीले चाहिँ त्यहाँ डिस्टर्बेन्स, मैले अघि नै भने दुवैपट्टि गाडीहरू ओहोरदोहोर गर्नका लागि समस्या हुने र त्यसले सामाजिक रूपमा पनि अरू चाहिँ दुर्घटना निम्त्याउने अथवा सामाजिक गतिविधिमा सम्म प्रभावित पार्ने घटनाप्रति चाहिँ हामी सचेत हुन जरुरी छ। त्यस्तो खालको छ भने हामी त्यो समितिलाई ध्यान आकर्षण गराएर त्योतर्फ तपाईँले रातिको समय पनि उल्लेख गर्नुभएको छ, रातिको समयको तर्फको चाहिँ एकपटक इन्स्पेक्सन गरेर त्यो ट्राफिक कार्यालयसँग इन्स्पेक्सन गरेर यसलाई नियन्त्रण गर्नका लागि चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ। बस पार्क निर्माण गर्न नसक्नु नगरपालिकाको कमजोरी हो। बस पार्क नबनेकी न्युमा सडकमा 5 वटा सवारी पार्किङको अनुमति दिनु कानुन बनाउने स्थानीय सरकार नै कानुनको विपरीत जानु हो। त्यसमा पनि 5 वटा भन्दा बढी सवारी लाइन लगाएर पार्किङ गर्ने अड्डा भन्दा नगरपालिका बेखबर हुनु गैर जिम्मेवारी पनि हो। अव्यवस्थित सडक पार्किङ हुँदा सवारी आवत जावतमा समेत समस्या र दुर्घटना भएर केही भएमा यसको जिम्मेवारी समेत बुढा नीलकण्ठ नगरपालिका स्वयंले लिनुपर्ने प्रश्न छ। सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाको छिमेकी बुढा नीलकण्ठ नगरपालिकाको पार्किङ अस्तव्यस्त छ र दिनभरि गाडी गुडाएर रातिको समयमा गैर कानुनी रूपमा सडकमा पार्किङ गर्नेहरूलाई नगरपालिकाले नियमन गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, बुढा नीलकण्ठ नगरपालिका, काठमाडौँ। नेपाली बजारमा गोलभेडाको मूल्य उकालो लागेको छ। केही महिना अघिसम्म उचित बजार भाव नपाएको गोलभेडा अहिले भने किलोकै 160 सम्म बिक्री भइसकेको छ। आन्तरिक उत्पादनमा कमी हुँदै जानु र भारतबाट पनि माग अनुसारको गोलभेडा आउन नसकेपछि गोलभेडाको मूल्य बढ्दै गएको हो। यस्तै वर्षातको समयमा अधिकांश कृषि उत्पादनको मूल्य वृद्धि हुने भएकाले गोलभेडाको मूल्य उकालो लागेको हो। यमुना सापकोटाको रिपोर्ट। अहिले गोलभेडाको भाव आकाशिँदै गएको छ। केही महिना अघि गोलभेडाले उचित बजार भाव नपाएको भन्दै किसान र व्यापारीहरूले सडकमै गोलभेडा फ्याँकेर विरोध गरेका थिए। तर त्यही गोलभेडा अहिले किलोको 160 सम्म पुगेको छ। आन्तरिक उत्पादनमा कमी हुँदै जानु र भारतबाट पनि माग अनुसारको गोलभेडा आउन नसकेपछि गोलभेडाको मूल्य बढ्दै गएको हो। कालीमाटी तरकारी बजारमा अहिले नेपाली ठुलो गोलभेडा 125, भारतीय ठुलो गोलभेडा 155, लोकल गोलभेडा 65 र टनेल गोलभेडा 80 रुपियाँमा बिक्री भइरहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क छ। यस्तै सुनमा सुगन्ध भने झै गोलभेडाले पनि तरकारीको स्वाद दिने उपभोक्ताको भनाइ छ। जसकारण सबैको भान्सामा नभई नहुने तरकारी मध्ये गोलभेडा पनि एक हो। कालीमाटी तरकारी बजारमा प्रति किलो 80 रुपियाँसम्म बिक्री भइरहेको टनेलको गोलभेडा
खुद्रा पसलमा पुग्दा 130 देखि 150 रुपियाँसम्म बिक्री भइरहेको छ। निकै असर परेको छ नि तरकारी। अब तरकारीमा जुनसुकै तरकारीमा पनि गोलभेडा नमिसाइकन है अब स्वादै आउँदैन, मिठो नै हुँदैन। अब तरकारी पकाउँदा गोलभेडा भान्सामा नभई हुँदैन है। अहिले चाहिँ निकै बढेको छ कि यसले गर्दा निकै नै असर परेको छ। वर्षातको महिनामा अधिकांश कृषिजन्य उत्पादनको मूल्य उकालो लाग्ने गरेको छ, जुन यो पटक पनि देखिएको छ। वर्षातको समयमा मूल्य वृद्धि हुने भए तापनि गोलभेडामा भने यसको असर धेरै देखिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको ठम्याइ छ। केही दिन अघि मात्र गोलभेडा नेपालमा अहिलेसम्मकै महँगो भएको थियो, अर्थात् गोलभेडा प्रति किलो 200 रुपियाँसम्म पुगेको थियो। तर अहिले भने गोलभेडाको मूल्य केही घटेको र यो क्रमशः उरालो लाग्ने सङ्केत भएको समितिको दाबी छ। गोलभेडाको मूल्य चाहिँ अघिल्लो हप्ता चाहिँ निकै माथि गएको थियो। अब अहिले चाहिँ केही घट्ने क्रम चाहिँ देखिएको छ। अब अघिल्लो हप्ता त अब 100 रुपियाँभन्दा माथि पुगेको थियो होइन। अब अहिले आएर चाहिँ 70, 80, 85 सम्ममा बिक्री भइरहेको चाहिँ देखिएको छ। यो चाहिँ घट्ने क्रम हो होइन। बजारमा तरकारीको मूल्य तथा गुणस्तर निगरानीका लागि बेला बेलामा बजार अनुगमन हुँदै आएको छ। तर बजार अनुगमनकर्ताहरू जब पसलेहरू खाना खान जाने समय हुन्छ तब अनुगमनका लागि आउने गर्छन्। यो सुन्दा तपाईहरूलाई उनीहरूलाई कसरी थाहा हुन्छ र खाना खाने समय भन्ने लाग्दा, तर यो प्रविधि पुरानै हो। अनुगमनकर्ताहरू आउँछन्, अनुगमन गरेझै गर्छन् र फर्कने गरेका छन्। त्यस्तै किसानहरूले आफ्नो गुनासो पोख्दा उल्टै तर्कने गरेका छन्। हामीले त यहाँ ल्याएर दिने मान्छेहरू हो, दिँदाखेरि कसरी दिने, उहाँबाट बिल कसरी बनाउने, सरकारले तिर्ने। हजुर यता बजारमा गोलभेडाको माग बढिरहेको छ, तर माग अनुसारको आपूर्ति भने भएको छैन। यद्यपि स्वदेशी उत्पादनले जसोतसो बजारको माग धानिरहेकै छ। तसर्थ सरकारले स्वदेशी उत्पादनमा जोड दिनुका साथै किसानहरूलाई समेत प्रोत्साहन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चर्चमा आगजनी गरेको आरोपमा पाकिस्तानी प्रहरीद्वारा 160 जना गिरफ्तार। अल्लाहको अपमान गरेको कट्टरपन्थी मुस्लिम समुदायको आरोप। र भुटानमा हुने साफ अन्डर 16 च्याम्पियनसिपका लागि अन्तिम टोलीको घोषणा। नेपालले पहिलो खेल भदौ 17 गते बङ्गलादेशसँग खेल्ने। अर्थ समाचारको द्वितीयपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले घटेको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 12.93 अङ्कले ओह्रालो लागेर 1998.28 मा सीमित भएको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापक सेन्सिटिभ परिसूचक 1.50 अङ्कले ओह्रालो लागेर 382.62 मा सीमित भएको छ। कुल 41,63,872 किता शेयर 1,40,89,81,601 मूल्यमा कारोबार भएको छ। कारोबारका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा छ। सो कम्पनीको 8,02,47,234 मूल्यमा कारोबार भएको थियो। यस्तै आइएमई लाइफ इन्स्योरेन्स 5,83,77,288, सोल्टी होटल 5,78,61,950, घोराई सिमेन्ट 5,06,12,461 र हिमालयन डिस्टिलरी 4,42,35,203 बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार लक्ष्मी लघुवित्त र कुर्थली बुखरी स्मल हाइड्रो पावर शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सामलिङ पावर कम्पनी 5.18, सुपरमादी हाइड्रो पावर 3.82 र सयपत्री हाइड्रो पावरका लगानीकर्ताले 2.90% कमाएका छन्। यस्तै मेछ्याङ हाइड्रो पावर 7.99, हिमालयन पावर पार्टनर 5.77, कृषि विकास बैंकको ऋणपत्र 5.59, भूगोल एनर्जी 5.16 र बलिफी हाइड्रो पावरका लगानीकर्ताले 5.04% गुमाएका छन्।
सगरमाथा समाचारमा पाल भएको छ खेल समाचारको। भुटानमा हुने साफ अन्डर 16 च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। टोलीका मुख्य प्रशिक्षक रविन्द्र शिखाकारले सोमबार साफ खेल्ने 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। नेपाली टोली भुटान र बंगलादेश रहेको समूहमा रहेको छ। समूह बीमा आयोजक भुटान, मालदिव्स र पाकिस्तान रहेका छन्। समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। नेपाली समूह चरणको पहिलो खेलमा आगामी 17 गते बंगलादेशसँग खेल्नेछ। दोस्रो खेलमा 19 गते भारतसँग खेल्नेछ। साफ च्याम्पियन भदौ 15 देखि 24 गतेसम्म भुटानको थिम्पूमा रहेको चाम्ली मिथाङ रङ्गशालामा हुनेछ। टोलीमा विशेष बानिया पेम्बा, नोर्बु भोटे, भक्तबहादुर परियार, एकराज विश्वकर्मा, किसान थापा, अरविन्द कुमार धामी, भुवन कामी, प्रशान्त मोक्तान, निशान राज लावती, किशोर कुमार दनवार, शरण एसके, सुजल स्याङताङ, राम थामी, पेम्बा तामाङ, गणेश पुलामे मगर, विनायक थारू, सुभाष बम, लक्ष्मण थामी, दिलान लिम्बू, सन्तोष मङवा, रोहित श्रेष्ठ, हिमेश माझी र दर्शन अधिकारी रहेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सभाध्यक्ष समेतको मतबाट कोशीका मुख्यमन्त्री यद्यप थापालाई विश्वासको मत, अध्यक्षता गरिरहेका मन्सुरीले मत दिएपछि एमालेको नाराबाजी, सभाध्यक्षलाई दुरुपयोग गरिएको विश्लेषण। प्रधान न्यायाधीश पदमा सिफारिस भएका विशम्बर प्रसाद श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन। सुनवाई समितिबाट अनुमोदित श्रेष्ठले अब राष्ट्रपतिबाट शपथ लिने। भक्तपुरको सानोठीमा स्थित बाल सुधार गृहबाट ठूलो संख्यामा कैदी बन्दी भागे। प्रहरी र कैदी बीचको झडपमा 6 सुरक्षाकर्मी सहित 18 जना घाइते। 7 प्रदेशमा सभा गर्ने समाजवादी मोर्चाको बैठकको निर्णय। भ्रष्टाचारको अभियानलाई समर्थन गर्ने, मोर्चालाई सशक्त रूपमा अघि बढाउने नेताहरूको भनाइ। र आज श्रावण शुक्ल पञ्चमी, परम्परा अनुसार नागको पूजा अर्चना गरी मूल ढोकामा नाग टाँसेर प्रत्येक वर्ष झै नाग पञ्चमी पर्व मनाइयो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको सुरुवात नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।